What's going on, guys? My name is Shubham Gurung. Welcome to my YouTube channel and first series of getting dressed with me, where I get dressed step by step, a complete guidelines from top to bottom, so that you can take something away from it. Today we're gonna talk about Dr. Marten. As we can see and feel, winter is near, and winter season means season of boots, overcoat, sweaters, bomber jacket, and many more things. I am huge fan of Dr. Marten. I have made full video about Dr. Marten. Maybe it is appearing here. Right? So let's take a look what's happening here. So here are the boots, or here or here. I don't know. So without any delay, let's start the video of first series of getting dressed with me. So they obviously frame the exam, I know. Dark chocolate brown Dr. Marten with yellow stitching with brown laces. Best things about Dr. Marten is it automatically makes you look taller, rough and tough, and girls will go crazy for you guys if you wear them, So the sole is acid, al-Qaeda, oil and petrol resistance. I'm styling this boot with blue jeans, neither so dark nor so light, and was ripped on knees. Blue र चक्लेट ब्राउन चाहिँ होइन एकअर्कासँग अति बेस्ट म्याच गर्छ होइन। त्यहाँ भिडियोमा नि अहिले देखिन्छ फुल आउटफिट लगाइसकेपछि होइन चाहिँ। सो त्यति साह्रो ब्लू पनि नै, त्यति साह्रो लाइट र वास पनि नै होइन। हल्का रिप अन निज मेक्स यु लुक रफ एन्ड टफ होइन। फ्रेममा देख्न सक्नुहुन्छ। आई एम अल्सो लुकिङ अन इट होइन। सो जस्ट रोल योर पेन्ट 2 to 3 इन्च होइन। जस कतिले चाहिँ के मिस्टेक गर्छ भने चाहिँ बुट लगाउँदा चाहिँ जस देखाउँदैन होइन। 50 to 60% चाहिँ जस पेन्टले कभर गरेर राख्छ, तर होइन बुट लगाउँदा चाहिँ देखाउन जरुरी छ होइन। जस हल्का अझै धेरै अझ हाइटी भए पनि अझै धेरै हाइट एड गर्न चाहिँ जस मद्दत गर्छ। मुभिङ टु आवर टी सर्ट क्याटेगोरी होइन चाहिँ अन टप आइ एम वेयरिङ फुल स्लिभ टी सर्ट विच इज अ क्रिम कलर होइन। यो टी सर्टको चाहिँ फेब्रिक चाहिँ जस छुट्टै छ होइन अरू टी सर्टहरू भन्दा चाहिँ। यसको कटिङ डिजाइन प्लस अरू चिजहरू पनि धेरै चिजहरू अहिले अर्कै छ। भिडियोमा देख्न सक्नुहुन्छ। क्लियर त देखेछ कि नै म भन्न सक्दैन, सायद देखेछ होला होइन। केही चिज एक्स्ट्रा अर्डिनरी चाहिँ हजुरको वार्डरोबमा चाहिँ एड गर्न चाहिँ के भन्छ जरुरी छ होइन। अर्डिनरी चिजहरू जस लगाइराख्यो भने पनि त्यति मजा आउन सक्दैन। केही नयाँ नयाँ चिजहरू एड गर्यो प्लस लगायो भने चाहिँ जस हजुरको स्टाइल अपग्रेड हुँदै जाने होइन। सो लेट्स एड सम लेयर होइन। आई एम एडिङ navy half sweater from GANT Gant. You can roll your sleeve of your t-shirt to show your arms होइन। The best things about this sweater is their white lining होइन। एज यु क्यान सी फ्रेममा देख्न सक्नुहुन्छ त्यसको वाइट लाइनिङ चाहिँ होइन मलाई त्यस्तै स्मुथ लागेछ नि, त्यही भएर। सो आइएम त्यही भएको कारणले नै सायद मैले यो लगाउनु मन पराएको जस्तो लागिरहेको छ होइन। सो वी टक अबाउट कलर कम्बिनेसनको कुरा गर्दा चाहिँ होइन ब्लू र वाइट चाहिँ बेस्ट हो कि कलर कम्बिनेसनको क्याटेगोरी लेख्दाखेरि चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ होइन। सो लेट्स मुभ टु आवर एक्सेसरी। यु नोटिस द डिफरेन्स अफ एडिङ एक्सेसरिज इन माई आउटफिट। अ लेदर वाच मेक्स यु लुक मोर क्लासी, पियर प्लस लेदर ब्रेसलेट इज अ गुड कम्बिनेसन होइन। त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ हजुरले चाहिँ होइन। Add some rings to your outfit and a simple chain. I have made full video about men's essential accessories. Make sure to check it out. यहाँ अब यहाँ कता कता देखेछ थाहा होइन। त्यसपछि तल डिस्क्रिप्सनमा चाहिँ नि लिङ्क हुनेछ होइन। सो मेक स्योर टु चेक दिस आउट होइन। यु क्यान गेट अ कम्प्लिट गाइडेन्स अबाउट एक्सेसरिज, हाउ यु क्यान एड टु योर आउटफिट, एन्ड sunglasses is important part of accessories. This 2021 demand of retro sunglasses is on top. I have got this from Bishrom, our Nepali brand. So Bishrom देखि चाहिँ किन्ने प्रयास गर्नु होला चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राख्दिन्छु। जस्ट ट्राई टु प्रमोट आवर अन नेपाली ब्रान्ड बिङ अ नेपाली होइन। बरमला भन्दा चाहिँ होइन जे लगाउनुहुन्छ आफ्नो इच्छा अनुसार लगाउनुहोस्, तर लगाउँदाखेरि चाहिँ होइन जे चिज पनि जस हजुरको टपमा हुन पर्यो। टपमा नभए पनि जस पर्फेक्ट नभए पनि जस ट्राई टु मेक इट पर्फेक्ट होइन। हरेक चिज पर्फेक्ट त हुँदैन, त्यही पनि होइन। हजुरको एक्सेसरिजदेखि लिएर हल्का सानो सानो चिज डिटेलहरू एकदम स्टाइलमा चाहिँ एकदम अति म्याटर गर्छ होइन। प्यान्टको स्लिभ्सहरू रोल गर्नेदेखि लिएर अब बुटहरू लगाउँदा के कति देखाउने, लेसहरू कसरी बाँध्ने, इट्स एन्ड एभ्रिथिङ। एउटा सानो मिस्टेकले चाहिँ हजुरको स्टाइल रुन गर्न सक्छ र एउटा सानो डिटेल के भन्छ त्यसलाई
नोटिस गरेर त्यसलाई अलि राम्रो देखाउने प्रयास गर्नुभयो भने चाहिँ यु गन लुक मोर स्टाइलिस कुल ह्यान्डसम होइन। त्यही भएर चाहिँ देखाउने चिज देखाउन जरुरी छ, लुकाउन पर्ने चिज लुकाउन जरुरी छ। यस द्याट्स अल फर टुडे एभ्रिवान। होप यु रियली इन्जोय माई भिडियो होइन। केही नयाँ चिजहरू केही सिक्नु भयो होला स्टेप बाई स्टेपमा होइन। मैले चाहिँ जस टपदेखि बटमसम्मदेखि लिएर सबै इच एन्ड एभ्रिथिङ एक्सप्लेन गरेँ होइन। यदि मैले चाहिँ केही इम्प्रुभ गर्न पर्छ भने चाहिँ इफ हजुरले सोच्नुहुन्छ अनि के रिकमेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज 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 फिल फ्री टु से होइन। लेट मी नो इन द कमेन्ट सेक्सन बिलो वाट सुड लाइक इम्प्रुभ। थ्याङ्क यू सो मच। अनि फेरि यता घरतिर चाहिँ हल्का कन्स्ट्रक्सनको काम चलिरहेको, त्यही भएर चाहिँ साउन्ड त्यस्तो नराम्रो आयो होला चाहिँ आइएम सो सरी फर द्याट। तर केही छैन, हामी चाहिँ साउन्डसँग भन्दा पनि फेसनसँग के भन्छ त्यसलाई धेरै सरोकार छ होइन। सो प्लिज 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 डोन्ट फर्गेट टु लाइक माई भिडियो, सेयर, सब्सक्राइब एभ्रिथिङ, कमेन्ट डाउन बिलो। थ्याङ्क यू सो मच एन्ड रिमेम्बर आई लभ यु एन्ड हेभ अ नाइस डे। पिस। फोकस।